निकाल्नुभयो त्यो चाहिँ असंवैधानिक छ, त्यो गैर कानुनी छ भन्ने लाग्छ। भदौ 26 को केन्द्रीय कमिटीको निर्णयलाई टेकेको भए आज यो समस्या आउँदैन थियो र त्यो समस्याबाट वा त्यो निर्णयबाट पछाडि हट्दाखेरिको यो समस्या हो। त्यसकारण यो कुराको हामीले खुलाखुलस्त जनताको बिचमा यो कारणले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीले, सरकारले, पार्टी अध्यक्षले चाहिँ यो चाहिँ प्रतिनिधि सभा विघटन गरेको हो भन्ने कुरा जनताहरूको बिचमा पुर्याउन जरुरी छ। हिजो मधेसको बेग्लै राज्य माग्नेहरू, राजा आऊ देश बचाऊ भन्नेहरू र आफूलाई क्रान्तिकारी सम्झने सबै शक्तिहरू एक ठाउँमा उभिएर प्रधानमन्त्रीका विरुद्धमा वा नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष र पार्टीका विरुद्धमा जसरी लागेको छ, यसलाई हेर्दाखेरि पनि हामीले काहीँ न काहीँ समस्या छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। प्रधानमन्त्री यो मुलुकको लोकतन्त्र स्थापनाको निम्ति, गणतन्त्र स्थापनाको निम्ति लामो समयदेखि सङ्घर्षरत हुनुभएको नेता भएको कारणले गर्दाखेरि पनि त्यो राजतन्त्र फेरि फर्केर आउने, राजतन्त्र पुनर्स्थापित हुने वा स्वयं केपी ओली पनि चाहिँ अझ अरू कदमहरू चालेर चाहिँ जाने भन्ने कुरा चाहिँ त्यो गलत कुरा हो। नेकपा चाहिँ अब यति बेला दुईटा धुरोमा धुरीकृत भएको छ होइन। अब यो जस्तो कहिले एउटालाई कारबाही गरे भने छ, कहिले अर्कोलाई कारबाही गरे भने छ। खास यो कुरा चाहिँ नेकपामा के हो यो कुरा भन्नुहोस् न। विशेषतः पार्टी एकीकरण भएको 2.5 वर्षपछि फेरि हामी हाम्रो पार्टीभित्र अत्यन्तै जटिल मोडमा, जटिल परिस्थितिमा हामी पुगेका छौँ। एकता प्रक्रियाबाट जुन चाहिँ उत्साह, जुन खालको अब नेपालमा चाहिँ स्थायी सरकारका माध्यमबाट समृद्धिका आधारहरू तयार हुन्छन् भन्ने जुन खालको अपेक्षा थियो, जनअपेक्षा थियो, त्यो पुरा नहुने ठाउँमा आजको अवस्था आइपुगेको छ। विशेष गरी पार्टी जिल्लाको कुरा गर्दाखेरि पार्टी जिल्ला चाहिँ माथि पार्टीको केन्द्रबाट निर्देशित हुने भएको हुनाले पार्टी जिल्ला एक्लैले वा पार्टी जिल्ला आफै स्वायत्त नभएको हुनाले, माथिल्लो कमिटीको मातहतमा हुनुपर्ने भएको हुनाले माथिल्लो कमिटीमा जब समस्या भयो, माथिल्लो कमिटीमा केन्द्रीय कमिटीमा जब केन्द्रीय नेतृत्वमा समस्या भइसकेपछि जिल्ला तहमा पनि समस्या आउनु स्वाभाविक हो र माथिल्लो तहको जुन खालको राजनीतिक व्यवस्था छ, जुन खालको राजनीतिक निर्णय छ, त्यसलाई मान्ने र नमान्नेको बिचमा केही समस्याहरू उत्पन्न भएको छ र जिल्ला तहमा मूलतः जिल्ला कमिटीको अस्ति मात्रै हामीले जिल्ला भेला गरेर विस्तारित बैठक गरेर चाहिँ केही साथीहरूलाई चाहिँ पार्टीको नेतृत्वबाट मात्रै बिदा दिएका हौँ। हामीले कारबाही गरेको होइन कि नेतृत्वबाट उहाँहरू माथिल्लो कमिटीमा पनि हुनुहुन्छ र पार्टी केन्द्रीय नेतृत्वले गरेको भन्दा फरक तरिकाले आफ्नो गतिविधिहरू सञ्चालन गर्नुभएको हुनाले उहाँहरू दुईजना विशेषतः अध्यक्ष र सचिवलाई चाहिँ जिम्मेवारीबाट मात्रै मुक्त गरिएको हो। हामीले चाहिँ त्यो जिम्मेवारीबाट मुक्त गरेर सदस्यमा नै राखेका छौँ, हामीले कारबाही गरेर निकालेको अवस्था होइन। तर फेरि उहाँहरूले जुन हिसाबले चाहिँ मिडियाहरूमा या बाहिरी रूपमा मनगढन्त रूपमा उहाँहरूले जसरी फेरि हामीलाई चाहिँ भेलाबाट अनुमोदित विस्तारित बैठकबाट चाहिँ नेतृत्व जसले हामीले प्राप्त गर्यौँ, हामीहरूलाई नै फेरि कारबाही भन्ने यो चाहिँ हास्यास्पद कुरा हो। पार्टी नेतृत्वमा केन्द्रीय नेतृत्वको मातहतमा नै जिल्ला नेतृत्व रहने भएको हुनाले हामीले केन्द्रीय नेतृत्वको सर्कुलर अनुसार, केन्द्रीय नेतृत्वको नीति र निर्देशन अनुसार नै त्यो कामहरू गरेका हौँ र यो कारबाही भन्ने कुरा चाहिँ हास्यास्पद हो। जस्तो अब यहाँहरूले एउटा भेला गर्नुभयो, उहाँहरूले अर्को पक्षले अर्को भेला गरे होइन भनेपछि के हो त? अब पार्टी विभाजन भएको हो कि हो अथवा के हो त यो? अब यो मूलतः पार्टीको अहिले औपचारिक रूपमा विभाजन नदेखिए पनि पार्टीभित्र गम्भीर खालको समस्या छ र पार्टी विभाजनको दिशातर्फ अगाडि गइरहेको छ। तर फरक यति मात्रै हो, पार्टी अध्यक्ष महासचिवले बोलाएको बैठकमा उहाँहरू नगएर जसरी उहाँहरूले छुट्टै भेला गर्नुभयो केन्द्रीय नेतृत्वमा, त्यो भेलाबाट चाहिँ समस्याहरू उत्पन्न भयो र खास गरी चाहिँ केन्द्रीय तहमा भएको समस्याले नै केन्द्रीय तहको मातहतमा जिल्ला कमिटी रहने भएको हुनाले जिल्ला कमिटीमा नि त्यो चाहिँ फरकपना आउनु वा समस्या आउनु अस्वाभाविक होइन। त्यसैको लहर चाहिँ वा त्यसको असर चाहिँ तलसम्म आएको। अब जस्तो अब यो माथि कुरा गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ संविधानमै नभएको संविधानमा व्यवस्था नभएको चिजमा चाहिँ उहाँले संसदलाई विवरण गर्नुभयो, त्यस पछाडि पार्टी ध्रुवीकरणको प्रक्रिया गयो भन्ने चाहिँ के हो खास यो कुरा? यसमा मूलतः हामीले बुझ्नुपर्ने कुरा संविधानमा नै व्यवस्था नभएको, प्रधानमन्त्रीले नै चाहिँ असंवैधानिक कदम भन्ने जुन खालको हल्ला, जुन खालको
तरिकाले चाहिँ पार्टीभित्र समस्या उत्पन्न त्यही इस्युलाई लिएर उत्पन्न गराइरहेको छ। मलाई त्यस्तो लाग्दैन कि प्रधानमन्त्रीलाई संवैधानिक हिसाबले संसद विघटन गर्ने अधिकार हुन्छ भन्ने लाग्छ। संविधानको विभिन्न धाराहरूलाई हेर्दाखेरि पनि संसद विघटन गर्नु हुँदैन भन्ने कुरामा नि स्पष्ट छैन र प्रधानमन्त्रीका कतिपय कुराहरू मन्त्री परिषदमा निहित हुने हैन चाहिँ संसद मार्फत हुने कामहरू वा मन्त्री परिषदबाट हुने कामहरू चाहिँ प्रधानमन्त्रीमा निहित हुने भनिएको हुनाले पनि प्रधानमन्त्रीले चाहिँ जुन हिसाबले प्रधानमन्त्रीका विरुद्धमा अविश्वासको प्रस्ताव ल्याइयो र न्यायपालिका र विशेष गरी राष्ट्रपतिलाई समेत महाअभियोग लगाउने गरी उहाँहरू जसरी अगाडि बढ्नुभयो त्यसले व्यवस्थामाथि नै गम्भीर सङ्कट उत्पन्न हुने अवस्था सिर्जना भइसकेपछि चाहिँ बहुमत प्राप्त प्रधानमन्त्रीले ताजा जनादेशमा जानु नै उचित हुन्छ भन्ने हिसाबले उहाँले चाहिँ संसद विघटन गरेर ताजा जनादेशका निम्ति चाहिँ अगाडि मार्ग प्रशस्त गर्ने प्रयत्न गर्नुभएको। त्यस हिसाबले यसलाई असंवैधानिक भन्न मिल्छ वा व्यवस्थाकै खारेजीतिर लाग्नु हो भन्ने कुरा चाहिँ मान्न सकिँदैन। अब जस्तो त यहाँहरूकै पार्टीको सरकार बहुमतको सरकार थियो, फेरि पार्टी यहाँहरू विवाद भएको नि फेरि अरू फरक पार्टी छैन, आफ्नै पार्टीभित्रकै आन्तरिक पार्टीभित्रकै नेताहरूकै बिचमा विवाद भएको। अहिले प्रधानमन्त्रीले चाहिँ त्यस्तो संसद विघटन गर्नै पर्ने बाध्यात्मक अवस्था चाहिँ के थियो र? त्यसमा चाहिँ मैले देखेको एउटा सामान्य नागरिकको हिसाबले हेर्दाखेरि विशेषतः प्रधानमन्त्रीले संसद विघटन गर्नुपर्ने कारण चाहिँ जसरी प्रधानमन्त्री लगायत कार्यपालिका न्यायपालिका र चाहिँ विशेष गरी संविधानको संरक्षक राष्ट्रपति कार्यालय हाम्रो सर्वोच्च निकाय राष्ट्रको चाहिँ सर्वोच्च निकाय राष्ट्रपतिलाई समेत यो तीनवटा क्षेत्रलाई एकैचोटि ध्वंस गरेर वा त्यो एकैचोटि त्यो व्यवस्थालाई चाहिँ तीनवटा क्षेत्रलाई चाहिँ अविश्वासको प्रस्ताव र महाभियोग मार्फत त्यसलाई ध्वस्त गर्ने र नयाँ तरिकाले जानको निम्ति उहाँहरूले जसरी पहल कदमी गर्नुभयो त्यस कारणले नै प्रधानमन्त्री बाध्य हुनुभयो भन्ने कुरा राख्न चाहन्छु। अर्को कुरा आफ्नै पार्टीकै सरकार भएको र पार्टीभित्रै विवाद भएको कारणले संसद विघटन गर्नु हुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा चाहिँ लामो समयदेखि पार्टीमा अन्तर्विरोध थियो र त्यहाँ समस्याहरू थिए। ती समस्याहरूको कारणले गर्दाखेरि मनैदेखि हिजो पार्टी एकता जुन हिसाबले हामीले गऱ्यौँ कार्यकर्ता पङ्क्तिमा त्यस्तो समस्या छैन, तर नेतृत्वमा अहिले पनि पार्टी एकीकरणको समस्यालाई हेर्ने बुझ्ने र बुझाउने सन्दर्भमा थुप्रै समस्याहरू थिए। ती समस्याहरू नै अहिले उजागर भएको हो एउटा कुरा। अर्को कुरा चाहिँ हाम्रो जस्तो मुलुकमा अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेल भइरहेको हामीले विगत लामो समयदेखि देखिरहेका छौँ। त्यसकारण स्थिर सरकार स्थिर बलियो पार्टी बन्न नदिने चलखेल स्वरूप यसमा कुनै न कुनै नेताहरू चाहे चाहिँ प्रधानमन्त्रीको तर्फबाट होस् या चाहे अरू चाहिँ अध्यक्ष प्रचण्ड या माधव नेपाल या अरू नेताहरू होस् हामीले हेर्दाखेरि चाहिँ तस्बिरमा उहाँहरू देखिए पनि अन्तरियमा चाहिँ वैदेशिक चलखेल छ भन्ने कुरा चाहिँ मलाई लाग्छ र त्यस हिसाबले नै वैदेशिक चलखेलको कारणले नै यो आजको समस्या उत्पन्न भएको हो भन्ने कुरा चाहिँ मलाई त्यस्तो लाग्छ। मलाई त्यस्तो नहुन पनि सक्छ तर मलाई चाहिँ त्यस्तो लाग्छ। भनेपछि आज वैदेशिक चलखेलकै कारणले संसद विघटन हुनु पुग्यो हो? संसद विघटन मात्रै होइन पार्टीमा समस्या उत्पन्न भएकै त्यही कारणले हो भन्ने लाग्छ। जस्तो अब 2 वर्ष 3 वर्ष भइसकेका थियो, अब जम्मा 2 वर्ष मात्रै कार्यकाल बाँकी थियो चाहिँ अब प्रधान यो सरकारको होइन। अब यो 2 वर्षमा यदि प्रधानमन्त्रीलाई काम गर्नै नसकेको काम गर्नै नदिएको हो भने प्रधानमन्त्रीले राजीनामा दिएर चाहिँ होइन संसद विघटन नगर्न पनि त सक्नुहुन्थ्यो होला नि, त्यो चाहिँ किन गर्नु भएन? त्यसमा चाहिँ केही अन्तरियमा केही षड्यन्त्रहरू केही समस्याहरू थिए। मूलतः भदौ 26 गते पार्टी केन्द्रीय कमिटी स्थायी कमिटी र सचिवालयले गरेको निर्णयलाई फर्केर हेर्दा 5 वर्षसम्म नै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नेतृत्व गर्ने र कमरेड प्रचण्डले पार्टीको कार्यकारी अधिकार सहितको चाहिँ पार्टीको काममा लगाउने भन्ने जुन खालको निर्णय भयो त्यो निर्णयलाई आत्मसात गरेर अगाडि जान सकेको भए सायदै यो दुर्घटना हुने थिएन। तर भदौ 26 को जुन केन्द्रीय कमिटीको निर्णय जुन स्थायी कमिटीको निर्णय सचिवालयको निर्णय भयो त्यसको मसी सुक्न नपाउँदै जसरी प्रधानमन्त्रीका विरुद्धमा मोर्चाबन्दी भयो त्यसैको परिणाम नै यो। जबकि तपाईँले भन्नुभयो कि अब 2 वर्षसम्म राजीनामा दिएको भए हुन्थ्यो, पार्टीले निर्णय गर्ने 5 वर्षसम्म नै प्रधानमन्त्री केपी ओलीले नेतृत्व गर्ने भन्ने अनि त्यो निर्णय भएको भोलिपल्टदेखि नै प्रधानमन्त्री र अध्यक्ष दुवै पदबाट चाहिँ केपी ओलीले चाहिँ हट्नुपर्ने भन्ने जुन खालको चाहिँ बहस छलफल र तयारी भयो त्यो कारणले गर्दाखेरि यो सङ्कट उत्पन्न भएको र प्रधानमन्त्री र अध्यक्ष दुवै पदबाट
या हटाउँदाखेरि पार्टीको एकता प्रक्रिया र हिजो हामीले जुन हिसाबले 2वटा अध्यक्षको नेतृत्वमा पार्टी एकता गरेका थियौँ त्यो एकताको भावना र मर्ममाथि नै मूल प्रहार भइसकेपछि यो चाहिँ घटना घटेको हो भन्ने लाग्छ। र अब त्यो पार्टी यो चाहिँ कस्तो भने र पार्टीभित्रको आफ्नो घरेलु झगडाले गर्दाखेरि चाहिँ आम यो त किनभने यो त संसद विवरण भनेको त आम जनताको कुरा देशको कुरा भयो नि त होइन। यो त प्रधानमन्त्री कस्तो देखियो भने देश जेसुकै होस् पार्टी जेसुकै होस् तर म चाहिँ हुनु पऱ्यो भन्ने खालको पो देखियो त होइन। त्यो हिसाबले हेर्न मिल्दैन। खास गरी प्रधानमन्त्री चाहिँ अहिलेको कार्यकारी अधिकारसहितको प्रधानमन्त्री हुनुको नाताले घरभित्रको झगडा भए पनि अन्तर्यमा त्यसमा थुप्रै षड्यन्त्रहरू थुप्रै खालका समस्याहरू भएको कारणले यो दुर्घटना भएको हो भन्ने लाग्छ मलाई। दुर्घटना पनि नभनौँ, यो चाहिँ संवैधानिक कदम चालिएको हो भन्ने कुरा म राख्न चाहन्छु। अर्को कुरा अहिले जसरी चाहिँ व्यवस्थामाथिकै प्रहार होइन सबै व्यवस्था नै धराशायी हुने वा सङ्कटमा पर्ने भन्ने कुरा चाहिँ यसलाई मान्न सकिन्छ। जबकि आजको व्यवस्थामा राष्ट्रिय सभा क्रियाशील छ, प्रदेश सरकारहरू आफ्नो ठाउँमा क्रियाशील छ, स्थानीय सरकारहरू निरन्तर आफ्नो ठाउँमा क्रियाशील छन् र जुन व्यवस्था गणतन्त्रात्मक हाम्रो लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था आज पनि क्रियाशील छ। केवल चाहिँ प्रतिनिधि सभा मात्रै विघटन भएको। प्रतिनिधि सभामा प्रधानमन्त्रीमाथि जसरी अविश्वासको प्रस्ताव ल्याउने प्रयत्न भयो, न्यायालयमाथि जसरी महाभियोग लगाउने प्रयत्न भयो, राष्ट्रपतिलाई महाभियोग लगाउने प्रयत्न जुन खाल हिसाबबाट भयो त्यसले चाहिँ बरु व्यवस्थामाथि सङ्कट उत्पन्न हुन सक्थ्यो। त्यसकारण अरू सबै राज्यका अङ्गहरू वा व्यवस्थाहरूलाई सही ठाउँमा राखेर केवल अब 2 वर्ष पछाडि 1.5 वर्ष मात्रै भनौँ न, 1.5 वर्षपछि हुने चुनाव चाहिँ 1.5 वर्ष अगाडि हुँदाखेरि करिब त्यसमा चाहिँ त्यति धेरै समस्या हुँदैन र प्रधानमन्त्री अलोकप्रिय छन् वा प्रधानमन्त्रीले चाहिँ काम गर्न सकेन भन्ने खालको जुन खालको आरोप थियो पार्टीभित्रैबाट पनि त्यो आरोपलाई खण्डन गर्नका निम्ति पनि प्रधानमन्त्रीले ताजा जनादेशमा जानु बाहेक अर्को विकल्प देख्नु भएन र त्यस हिसाबले यो व्यवस्थामाथिको प्रहार भन्ने मैले चाहिँ बुझ्दिनँ र खालि प्रतिनिधि सभा मात्रै भङ्ग भएको हो। अहिले अरू सबै राज्यका निकायहरू यथावत चलिरहेका छन्, संविधान त चलिरहेका छन् र मलाई विश्वास छ यो अबका दिनमा अझ व्यवस्थित हिसाबले अगाडि जान सक्छ र असंवैधानिक हिसाबले भनेर जसरी हवा फिजाइएको छ यो असंवैधानिक हिसाबले सरकार अगाडि बढेको छैन र सरकारले त्यो खालको असंवैधानिक कदमहरू पनि अब चाल्दैन। केवल ताजा जनादेशका निम्ति प्रतिनिधि सभामा को चुनावमा मात्रै केन्द्रित हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। जस्तो यहाँले यो चाहिँ सरकारको संवैधानिक कदम हो, प्रधानमन्त्रीले गर्ने बाध्य गर्न सक्थ्यो भनिरहँदाखेरि चाहिँ जस्तो पूर्व प्रधान न्यायाधीशहरूले पनि चाहिँ यो चाहिँ कदम असंवैधानिक छ, यो संविधानमा व्यवस्था छैन भनेर विज्ञप्ति नै निकालेको अवस्था छ नि। त्यसमा चाहिँ मैले पनि विज्ञप्ति हेरेँ। पूर्व प्रधान न्यायाधीशज्यूहरूले एक त अदालतमा सर्वोच्च अदालतमा बहस भइरहेको बेलामा प्रधान न्यायाधीशहरूले कुनै पनि पक्ष या विपक्षमा आफ्नो मत जाहेर गर्न पाइँदैन, त्यो नै असंवैधानिक छ एउटा कुरा। अर्को कुरा उहाँहरूले यो चाहिँ असंवैधानिक हो वा प्रधानमन्त्रीको अधिकार छैन भन्ने भन्दा पनि त्यसो नगर्दा राम्रो हुन्थ्यो भन्ने सुझाव मात्रै हो भन्ने लाग्छ। त्यस हिसाबले पूर्व प्रधान न्यायाधीशहरूको राय त 6 जना मात्रै पूर्व प्रधान न्यायाधीश होइन नि त। त्यसो भए अरू नबोल्ने न्यायाधीशहरूको कुरा चाहिँ के हो त? जसले आफ्नो राय प्रस्तुत गरेका छैन त्यसले चाहिँ समर्थन गरेको हो भन्ने हिसाबले बुझियो भने हामी फेरि अर्को ठाउँमा पुग्न सक्छौँ। त्यसकारण पूर्व प्रधान न्यायाधीशहरूले नगर्नुपर्ने वा जुन हिसाबले उहाँहरूले बोल्नु हुँदैन थियो, जुन कुरा चाहिँ अदालतमा अहिले पनि चाहिँ त्यसको चाहिँ छिनोफानो भएको छैन, त्यो चाहिँ बोल्न नपाउने जुन पूर्व प्रधान न्यायाधीशहरूको भनेर चाहिँ संविधानमै किटान गरेको। र अहिले त आम मान्छेहरूले अरू पनि सबै पार्टीले भएभरका सबै जस्तो अहिले चाहिँ प्रधानमन्त्रीको पक्षमा रहेको भन्दा सबै मान्छेहरूले आम पार्टीहरूले चाहिँ त यो कदमको त विरोधै गरेको छ त। फेरि कतिपय बेलामा अन्तरिएका वा त्यसभित्र रहेका थुप्रै समस्याहरूको बारेमा जनतालाई बुझाउन नसक्दा त्यो चाहिँ उत्पन्न भएको विरोध हो भन्ने लाग्छ मलाई एउटा कुरा। अर्को कुरा आफूले गरेका कमी कमजोरीहरूलाई ढाक्नका निम्ति त्योभन्दा अझ बढी ठुलो स्वरमा चाहिँ आफ्ना कुराहरू राख्ने प्रयत्न हो भन्ने लाग्छ मलाई। त्यसकारण चाहिँ हाम्रो राष्ट्रिय राजनीतिभित्र रहेका समस्याहरूलाई हामीले लामो समयदेखि देखिरहेका छौँ। अन्तर्राष्ट्रिय शक्तिहरूको आडमा पनि यसलाई अलि बढी यसको चाहिँ यसको विरोधका स्वरहरू वा यसलाई चाहिँ समस्याको रूपमा अगाडि बढाइएको भन्ने लाग्छ। हिजो जसरी हामीले काम गर्दाखेरि समस्याहरू उत्पन्न भएका थिएनन्, एउटा स्थिर र बलियो सरकार बनाउने दिशामा हामी गइरहेका थियौँ, तर बिचमा
मैले फेरि भन्न चाहन्छु भदौ 26 को केन्द्रीय कमिटीको निर्णयलाई टेकेको भए आज यो समस्या आउँदैन थियो र त्यो समस्याबाट वा त्यो निर्णयबाट पछाडि हट्दाखेरिको यो समस्या हो। त्यसकारण यो कुराको हामीले खुलाखुलस्त जनताको बिचमा यो कारणले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीले सरकारले पार्टी अध्यक्षले चाहिँ यो चाहिँ प्रतिनिधि सभा विघटन गरेको हो भन्ने कुरा जनताहरूको बिचमा पुर्याउन जरुरी छ। त्यो पुर्याउन सक्यौँ भने आज जे भइरहेको छ, जे विरोधका स्वरहरू सुनिरहेका छौँ, हामीले देखिरहेका छौँ। हिजो मधेसको बेग्लै राज्य माग्नेहरू, राजा आऊ देश बचाऊ भन्नेहरू र आफूलाई क्रान्तिकारी सम्झने सबै शक्तिहरू एक ठाउँमा उभिएर प्रधानमन्त्रीका विरुद्धमा वा नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष र पार्टीका विरुद्धमा जसरी लागेको छ, यसलाई हेर्दाखेरि पनि हामीले काहीँ न काहीँ समस्या छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। अब प्रधानमन्त्रीकोले चाहिँ राजा ल्याउने अभियान चलाइरहेको छ भन्ने पनि त आरोप छ। फेरि त्यसमा कुनै सत्यता छैन। प्रधानमन्त्री यो मुलुकको लोकतन्त्र स्थापनाको निम्ति, गणतन्त्र स्थापनाको निम्ति लामो समयदेखि सङ्घर्षरत हुनुभएको नेता भएको कारणले गर्दाखेरि पनि त्यो राजतन्त्र फेरि फर्केर आउने, राजतन्त्र पुनर्स्थापित हुने वा स्वयं केपी ओली पनि चाहिँ अझ अरू कदमहरू चालेर चाहिँ जाने भन्ने कुरा चाहिँ त्यो गलत कुरा हो र उहाँले त्यो गर्न सक्नुहुन्न, गर्नुहुन्न। हामीलाई त्यो विश्वास छ र नेपालमा राजतन्त्र फर्किने कुनै सम्भावना छैन। अब धेरै मान्छेले टिप्पणी गरेका छन् कि प्रधानमन्त्री केपी ओली चाहिँ उहाँ चाहिँ संहिता विरोधी हो र उहाँले संहितालाई नै खारिज गर्न खोजिरहनु भएको छ भन्ने पनि छ। त्यो कुनै सम्भावना छैन। उहाँले त्यो खारेज गर्नुहुन्न। त्यो चाहिँ एक हिसाबले उहाँलाई कसरी बदनाम गराउन सकिन्छ वा अहिले विरोधीहरूको सङ्ख्या कसरी बढाउन सकिन्छ भन्ने हिसाबले मनगढन्ती कपोकल्पित चाहिँ अफवाह मात्रै हो। कमरेड केपी ओली पार्टी अध्यक्ष प्रधानमन्त्रीले यो सङ्घीय संरचनाहरू ध्वस्त गर्ने वा यसलाई विघटन गर्ने कुनै चाहिँ सम्भावना छैन। उहाँले त्यसो गर्नु। अब चाहिँ जो पार्टीहरू दुईटा पार्टी एउटै पार्टीभित्रको दुईटा समूह बनेको छ र दुईटा समूहमा अहिले चाहिँ होड के देखिन्छ भने पार्टी यसो एक हिसाबले हेर्दा पार्टी फुटि नै सकेको छ, घोषणा हुनु मात्रै बाँकी छ होइन। अब यसो भन्न सकिन्छ। हजुर। अब यो बेलामा चाहिँ पार्टीको झन्डा र चाहिँ चुनाव चिन्ह चाहिँ कसको पक्षमा ल्याउने भन्ने मात्रै होड चलिरहेको छ देखिन्छ अहिले। हो सत्य त हो? सत्य। भनेपछि अब के हुन्छ यो पार्टी आधिकारिक पार्टी को भन्छ? झन्डा कसले पाउँछ? हाम्रो दाबी हामी चाहिँ जसरी दाबी गरिरहेका छौँ, पार्टीको अध्यक्ष, महासचिव, हिजोको अन्तरिम विधान, पार्टी एकताको मर्म, भावना र हामीले पेश गरेका डकुमेन्टहरूको आधारमा कमरेड केपी ओलीले नेतृत्व गरेको पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाले नै आधिकारिकता पाउँछ भन्ने चाहिँ विश्वास गर्न सकिन्छ र त्यो आधारमा हामीले चाहिँ हाम्रा अभियानहरू सञ्चालन गरिरहेका छौँ। भरे अब यो चाहिँ अहिले निर्वाचन आयोगमा सर्वोच्च अदालतमा चाहिँ विचाराधीन कुरा भएको हुनाले यसमा त्यति धेरै चाहिँ हामीले वाद विवाद गर्नुपर्ने चाहिँ देखिँदैन। त्यस हिसाबले अन्ततः हामी अध्यक्ष महासचिवले नेतृत्व गरेको संस्थापन पक्षले नै आधिकारिकता पाउँछ भन्ने विश्वास छ। पार्टी र झन्डा, पार्टीको लोगो, झन्डा र पार्टीको आधिकारिकता चाहिँ त्यस हिसाबले प्राप्त हुन्छ भन्ने कुरा विश्वास गर्न सकिन्छ। र उहाँहरूले जुन हिसाबले गुटगत भेला गरिरहनु भएको छ, हामी त्यसलाई गुटगतै भन्न चाहन्छौँ। किनभने पार्टीको एकताको मर्मअनुसार, पार्टीको अन्तरिम विधानअनुसार अहिले पनि निर्वाचन आयोगले विभिन्न पत्रहरू पठाइरहेको छ कि कमरेड प्रचण्ड कमरेड केपी ओली र कमरेड प्रचण्डलाई मात्रै अध्यक्ष भन्ने हिसाबले हिजोको एकताको मर्मअनुसार चाहिँ, भावनाअनुसार चाहिँ वा एकताको डकुमेन्टहरूको आधारमा हेर्दा चाहिँ त्यो देखिन्छ। भलै त्यो चाहिँ अब एउटा चाहिँ कानुनी निकायमा यो विषय प्रवेश गरिसकेको हुनाले यसमा चाहिँ उनीहरूले गर्ने निर्णय नै अन्तिम हुनेछ। त्यसमा अहिले धेरै बहस छलफल गर्नुभन्दा पनि उनीहरूको निर्णय पर्खिनु चाहिँ बेस हुन्छ भन्ने। अब गुटगत भेला त यहाँले पनि गर्नुभएको छ नि, यो स्वाभाविक हो। किनभने उहाँहरूले पार्टी चाहिँ यो जिल्ला मात्रै स्वायत्त छैन, जिल्ला कमिटी चाहिँ स्वायत्त यहाँको मात्रै पार्टी भएको भए त्यो हुन्थ्यो। तर यो चाहिँ केन्द्रीय कमिटीको मातहतमा रहने भएको हुनाले उहाँहरूले गरेपछि स्वाभाविक रूपमा अर्को पक्षले गर्ने चाहिँ त्यसलाई अन्यथा ठान्नु। अब पार्टी सम्बन्धी संविधानमा व्यवस्था के छ भने यदि पार्टी फुटेको खण्डमा जुन पार्टीको पक्षमा पार्टीको चाहिँ फुट्नुभन्दा पूर्व केन्द्रीय समितिको बहुमत सदस्यहरू जुन पक्षमा छ त्यही चाहिँ आधिकारिक हुने भन्ने छन्। त्यसरी हेर्दाखेरि त अब केपी ओलीको पक्षमा त बहुमत त पुग्दैन नि पूर्व। त्यसलाई यस्तो छ, त्यसलाई आफ्नै हिसाबले हामीले दाबी गरिरहेका छौँ। कमरेड केपी ओली र कमरेड महासचिव विष्णु पौडेलको नेतृत्वमा रहेको केन्द्रीय कमिटीले नै आफ्ना दाबीहरू प्रस्तुत गरेको छ र उतापट्टि पनि कमरेड प्रचण्डले पनि आफ्नो दाबी प्रस्तुत गर्नुभएको छ। यो दाबीहरूका बिचमा एउटा कानुनी निकायमा पुगेको हुनाले
त्यसले के निर्णय गर्छ भन्ने कुरा भोलिको कुरा हो। तर अहिले पनि हाम्रो दाबी चाहिँ के छ भने विभिन्न चाहिँ पार्टी एकताको मर्म भावना, पार्टी एकताको अन्तरिम विधान सबै कुराहरूलाई टेकेर हेर्दाखेरि चाहिँ पार्टीको आधिकारिकता चाहिँ प्रहरी केपी ओलीले नेतृत्व गरेको पार्टीले प्राप्त गर्छ भन्ने लाग्छ। अब अलिकति एउटा जिल्लाको प्रसङ्ग जोडौँ। जिल्लामा यहाँहरूले अघिल्लो भेला गर्यो, अघिल्लो एउटा चाहिँ माधव प्रचण्डसम्मले एउटा भेला गर्यो, फेरि यहाँहरूले पनि पछि भेला गर्नुभयो र बैठक बोलाउनु भयो। यहाँले बोलाएको बैठकमा सचिव र अध्यक्षलाई यहाँले पदबाट पदच्युत गर्नुभयो होइन, र यहाँ अध्यक्ष बन्नुभयो, जिम्मेवारी मुक्त गर्नुभयो उहाँलाई, र यहाँ चाहिँ अध्यक्ष बन्नुभयो। फेरि त्यो लगत्तै फेरि उहाँहरूले चाहिँ तपाईँहरूलाई चाहिँ जो तपाईँ अध्यक्ष बन्नुभयो, पुरुषोत्तम कडेल सचिव बन्नुभयो, दुवैजनालाई पार्टीबाट सदस्य नै नरहने गरी भनेर उहाँले कारवाही गरेको घोषणा गर्नुभयो। आधिकारिक पार्टी को हो त? अब हामी यसमा चाहिँ यस्तो छ, उहाँहरूले कारवाही गर्ने कुरा नै हास्यास्पद छ। एउटा कुरा कुन सदस्यताबाट उहाँहरूले कारवाही गर्नुभयो? साधारण सदस्यताबाट। हिजो हामी पूर्ववत पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्र हामी दुवैको सदस्यता मर्ज गरिसकेका थिएनौँ। केवल हामीले मौखिक रूपमा डकुमेन्टहरू त्यो बोल्दैन, डकुमेन्टमा छैन। तर उहाँले कसरी उहाँले बनाउनु भएको भए कारवाही गर्ने अधिकार हुन्थ्यो। तर उहाँले नबनाउनु भएको र उहाँले जुन हिसाबले अगाडि निर्णय गरेर पछाडि फेरि अर्को चाहिँ बहुसङ्ख्यक साथीहरूको उपस्थितिमा हामीले केन्द्रीय कमिटीको निर्देशनमा, पार्टी केन्द्रीय सचिवालयको निर्देशनमा त्यो हामीले केवल तल मात्रै गरेको हो, तलको निर्णयको आधारमा मात्रै भएको हो। पार्टी केन्द्रीय सचिवालयको निर्देशनमा स्पष्ट नेतृत्वमा यो चाहिँ नेतृत्व परिवर्तनको काम भएको हो। त्यस हिसाबले आधिकारिकता भन्ने चाहिँ पार्टी केन्द्रको आधिकारिकता सँगसँगै जिल्लाको पनि हुनु, जिल्लामा मात्रै छुट्टै आधिकारिकता हुनु। हिजो अस्ति पनि एउटा बहस चलाएको थियो, तपाईँहरू आधिकारिक कि उहाँहरू, हामीलाई दाबी गर्छौँ, उहाँहरूले उहाँहरूको दाबी गर्नुहुन्छ। त्यस हिसाबले अहिले नै चाहिँ उहाँहरूले जसरी भन्नुभएको छ कारवाही गर्नु तिमीहरू अनधिकृत भन्ने कुरा चाहिँ यो हामी मान्दैनौँ, मान्न सक्दैनौँ। त्यो कुरा चाहिँ उहाँहरूले कारवाही गर्ने कुनै अधिकार छैन। भनेपछि अहिले आधिकारिक को हो भन्ने चाहिँ फैसला भइसकेको अवस्था चाहिँ आधिकारिक हामी हौँ भन्ने हाम्रो दाबी हो। अब आधिकारिक हुनलाई त अब यहाँको पार्टीको झन्डा चुनाव चिन्ह त यहाँको पछिमा आउनु पर्ला, अनि पो आधिकारिक हो यसलाई। त्यही भएर मैले भन्दैछु, मैले दाबी गरिरहेको छु भन्नु छ, हाम्रो दाबी हो भन्ने कुरा छ। त्यो चाहिँ अब एउटा निकायले निरुपयोग गर्ने, निर्वाचन आयोगले गरेको निरुपयोगलाई यदि चाहिँ चित्त बुझेन भने सर्वोच्च अदालतमा जाने ढोका पनि खुल्लै हुन्छ। त्यसकारण कानुनी निकायहरू, राज्यका निकायहरूले जुन हिसाबले फैसला गर्छ त्यही कुरालाई नै मान्नु। अब जस्तो यहाँहरूले चाहिँ खालि उताबाट पनि गर्दाखेरि यहाँहरू दुईजनालाई कारवाही गरे भने यहाँहरूले पनि उता अध्यक्ष र सचिवलाई मात्रै कारवाही गरे भन्ने होइन त। भनेपछि अब त्यहाँभित्र रहेका जिल्ला कमिटी सदस्यहरू छन् नि, उनीहरूको चाहिँ अवस्था के हो त? उनीहरू चाहिँ के हुन्छ त? उहाँहरूको रहन्छ अहिलेबाट जिम्मेवारीबाट मुक्त गरेका छैनौँ, किनभने हामी पार्टी एकताकै पक्षमा र पार्टी अहिले विभाजन भएको छैन। हाम्रो दाबी हेर्नुहुन्छ भने पार्टी विभाजन भएको छैन। केही मान्छेहरू, केही समूहहरूले आफ्नो चाहिँ हिसाबले गतिविधिहरू गरिरहनु भएको छ। हामी कसैलाई पार्टीबाट अहिले हामीले जिम्मेवारीबाट मुक्त गरेका छैनौँ, हामी एकै ठाउँमा छौँ। भनेपछि अब यहाँहरू चाहिँ अहिले पार्टी चाहिँ विभाजन भएको अवस्थामा कति चाहिँ सदस्य, अब कति चाहिँ आफ्नो पक्षमा पार्ने भन्ने दाउमा हुनुहुन्छ? त्यही हामी चाहिँ बहुसङ्ख्यक साथीहरू हामीसँग हुनुहुन्छ। हामी 100% साथीहरूलाई यो पक्षमा उभ्याउने कसरतमा छ। रामसा सन्दर्भ सम्भव छ? सम्भव अहिले तत्कालै असम्भव देखिए पनि कालान्तरमा हामी त्यो सम्भव छ भन्ने लाग्छ। जस्तो यहाँ एउटा कुरा भन्नुभयो, अब हामीलाई उहाँले दिएको सदस्यता होइन भनेपछि र पार्टी एकता भए पनि हाम्रो सदस्यता मर्ज भइसकेका थिएन भनेपछि यहाँको अहिले पूर्व एमालेको तर्फबाट सदस्य हुनुहुन्थ्यो भन्ने कुरा? हामी चाहिँ डकुमेन्टका हिसाबले, पार्टीको आधिकारिक हिसाबले एकता भइसकेपछि हामी नेकपाकै सदस्य हो। मैले भन्न खोजेको चाहिँ उहाँहरूले त अध्यक्ष बनायो होइन, त्यस हिसाबले उहाँहरूले अध्यक्षलाई कारवाही गऱ्यौँ भन्ने कुरा चाहिँ हास्यास्पद हो होइन। त्यसमाथि पनि जबकि हामीले छुट्टै प्रक्रियाबाट हाम्रो गतिविधिहरू अगाडि बढाइसकेपछि हामीले स्वीकारे पनि नस्वीकारे पनि पार्टीभित्र अहिले समस्या छ, विवाद छ र फरक ढङ्गबाट हामीले पार्टीको गतिविधि अगाडि बढाइरहेका छौँ। त्यसकारण फरक ढङ्गले फरक धारमा चाहिँ नेतृत्व गरिरहेका साथीहरूलाई अर्को पक्षले चाहिँ हामीले चाहिँ उहाँहरूको दाबीअनुसार कारवाही गऱ्यौँ होइन। बैठक बोलाउँदाखेरि पनि त्यही हिसाबले बोलाउने, आफ्नो कुरा मिल्नेहरूसँग मात्रै। त्यसरी विज्ञप्ति निकाल्दाखेरि पनि त्यही अनुसार निकाल्ने होइन। उहाँहरूले जिल्लामा समस्याको सुरुवात त उहाँहरूले गर्नुभयो,
कि उहाँहरूले विज्ञप्ति निकाल्नु, हामीले ननिकाल्नुहोस्, विज्ञप्ति ननिकालौँ, अहिले पार्टीभित्र समस्या छ, त्यस कारण छलफल गरौँ भन्दा उहाँहरूले हतार विज्ञप्ति यी पार्टी प्रधानमन्त्रीले पार्टी अध्यक्षले गरेका कुरा चाहिँ असंवैधानिक हो या के हो भनेर चाहिँ उहाँहरूले व्यवस्थामाथि के खतरा भन्नुभयो। त्यो चाहिँ एउटा हाँसो उठ्दो कुरा। व्यवस्थामाथि कुनै खतरा छैन। गणतन्त्रलाई संस्थागत विकास गर्ने, गणतन्त्रको रक्षा गर्ने र गणतन्त्रलाई बलियो बनाउने, सङ्घीयतालाई बलियो बनाउने कुरामा कमरेड केपी ओली प्रधानमन्त्री अध्यक्ष र हामी सबै त्यो पक्षधरमा हामी जो उभिएका छौँ, हामी चाहिँ त्यसलाई कमजोर बनाउने पक्षमा छौँ। भने अब तपाईँहरू नागरिक फोरममा जाँदाखेरि उभिँदाखेरि होस्, कार्यक्रममा सहभागी हुँदा अथवा सार्वजनिक कार्यक्रममा हुँदाखेरि होस्, अब तपाईँलाई के भने सम्बोधन गर्ने? अब तपाईँ नेकपाको अध्यक्ष तपाईँ हो कि तपाईँ अब चाहिँ नेकपाको अध्यक्ष मोहन कुमार मोक्तान? अब यसले त आम मानिसलाई एउटा भ्रम सिर्जना गरे नि होइन? त्यसले समस्या त देखियो, तर हामी चाहिँ आधिकारिक हो भन्ने भनेपछि कार्यक्रममा चाहिँ जाँदाखेरि अथवा नागरिक फोरममा होस् अथवा सार्वजनिक कार्यक्रममा यहाँ नै अध्यक्षको रूपमा गर्छौँ। उहाँहरूले के गर्नुहुन्छ त्यो उहाँहरूले पनि फेरि हामी नै मै नै अध्यक्ष हुँ भनेर मोहन कुमारले दाबी गर्नु भन्नुभयो भने दुईजना नेकपाको अध्यक्ष हुन्छ, जिल्लामा दुईजना अध्यक्ष हुन्छ। के छ अब के हुन्छ त? अब दुईवटा भनेपछि अब केन्द्रमा दुईवटा अध्यक्ष हुँदै हुनुहुन्थ्यो, अब फेरि तिनवटा भयो केन्द्रमा अहिले, अब फेरि चाहिँ अब जिल्लामा पनि चाहिँ अब दुईवटा अध्यक्ष। यो चाहिँ मलाई लाग्दैन पार्टीको आन्तरिक समस्याको सही व्यवस्थापन हुन्छ। अहिले पार्टी केन्द्रीय नेतृत्व तहमा रहेका नेताहरूको बोली सुन्नु दुवै पक्ष। म चाहिँ जुन हिसाबले चाहिँ आरोप प्रत्यारोप भइरहेको छ, यसले पार्टीलाई फेरि तत्कालै एकीकरण प्रक्रियामा लैजान्छ मलाई त्यस्तो लाग्छ। यद्यपि हामी तल्लो तहमा रहेका, जिल्ला तहमा रहेका, नेतृत्वमा रहेका साथीहरू, मैले त भन्ने पनि गरेको छु, हिजो पनि भने हामी आफैले आरोप प्रत्यारोप गरेर नहुनु दुर्घटना भइसक्यो। फेरि हामीले काहीँ न काहीँ गएर केही लामो समय लाग्ला, तर फेरि पनि नेपालको कम्युनिस्ट आन्दोलन एकत्रित हुनु अवसम्भावी हुन्छ। त्यसकारण एकले अर्कालाई गाली गलौज गर्ने जुन तरिकाहरू छन्, जुन हिसाबले हामीले भनिरहेका छौँ, त्यो कुरा गलत छ। र त्यो हिसाबले भन्दा पनि हाम्रा कुराहरू, हाम्रा तर्कहरू, तथ्यहरू शालीन हुँदैन। तथ्यहरूका आधारमा तर्कहरू राख र बहस छलफल गर। त्यसो भयो भने हामीलाई भोलि एकता प्रक्रियामा जान, छिटो जान सम्भावना छ। जसरी आज भइरहेको छ त्यो गतिविधि चाहिँ नहोस् भन्ने लाग्छ। र हामी एउटा अहिले बहुत ठुलो सङ्कटमा छ, यसलाई सङ्कटै मान्नुपर्छ। हामी जो कोहीले आज खुसी हुने बेला चाहिँ होइन। यद्यपि हामी बाध्यात्मक अवस्थाबाट अगाडि बढिरहेका छौँ, एउटा सङ्कटलाई सामना गर्ने हिसाबले अगाडि बढिरहेका छौँ। फेरि पनि यो मुलुकमा कम्युनिस्ट आन्दोलनको भविष्य सुन्दर छ, मलाई त्यस्तो लाग्छ। त्यसकारण हामी जिल्ला तहमा पनि हाम्रो पार्टीको अभियानहरू, जसरी उहाँहरूले तपाईँले अघि भन्नुभयो, दुईटै अध्यक्ष हुन्छ। किनभने मान्छेले, आम नागरिकले बुझ्ने त त्यही नै हो कि यो पार्टीमा समस्या छ र यो पार्टीभित्रको समस्याका कारणले दुईवटा अध्यक्ष छन्। फेरि हामीले आधिकारिकता प्रस्तुत गरिरहँदाखेरि हामीले यहाँ जिल्ला तहमा आफ्नो दाबीले मात्रै हामी आधिकारिक हुँदैन। त्यसको एउटा प्रक्रिया छ, केन्द्रीय कमिटी छ, केन्द्रीय नेतृत्व छ, र त्यसमध्ये पनि अहिले एउटा कानुनी कठघरामा हामी उभिएका छौँ। हामी कसैले पनि त्यसमा चाहिँ जसरी उहाँहरूले पनि हामी फुटेर गयौँ भनेर दाबी प्रस्तुत गर्नुभएको छैन। हामीले कमरेड अध्यक्ष केपी ओलीले यो पार्टी विभाजन भयो भनेर दाबी गर्नुभएको छ। हामीले हाम्रो पार्टी एकै छ, नेपाल कम्युनिस्ट पार्टी नै हो, हामी आधिकारिक हो भन्ने दाबीहरू मात्रै छ। त्यसकारण यो कुराले केही समस्या त होला, तर आम नागरिकको बुझाइ यहाँ दुईवटा पार्टी भयो वा दुईवटा चाहिँ समूह छ भन्ने कुरा चाहिँ, दुईवटा पार्टीका मान्छेहरू छन् भन्ने कुरा सन्देश गएको छ। त्यो हिसाबले चाहिँ केही समस्याहरू छन्। तर अब पार्टी त फुट्यो नि, एक हिसाबले पार्टी त फुट्यो नि, निश्चित आधिकारिकता भएको छैन, तर एक हिसाबले भवनहरू विभाजन, तर पार्टी त फुटेकै हो नि भन्न सकिन्छ करिब। अब के हुन्छ? अब नेकपा अब कसरी अगाडि जिल्लाको कुरा गर्दाखेरि नेकपा कसरी बढ्छ र हामीसम्म? यसमा चाहिँ हामी अब कमरेड अध्यक्ष प्रधानमन्त्रीले जुन हिसाबले ताजा जनादेशका निम्ति, निर्वाचनका निम्ति प्रतिनिधि सभा विघटन गर्नुभएको छ र चुनावमा जाने घोषणा गर्नुभएको छ, र राष्ट्रपति, सम्माननीय राष्ट्रपतिबाट चुनावको घोषणा भइसकेको छ, र निर्वाचन आयोगले चुनावको तयारी गरिरहेको छ। त्यस हिसाबले हामी समग्र हाम्रो शक्ति
हाम्रो मातहत कमिटीहरू, जिल्ला कमिटी सबै हामी जनवर्गीय सङ्गठनहरू चुनावी तयारीमा, चुनावी अभियानमा सङ्गठनको सुदृढीकरण, गठन पुनर्गठन, जनपरिचालन सँगसँगै चुनावी अभियानमा हामी सामेल हुन्छौँ। चुनाव हुन्छ त? चुनाव हुन्छ अहिलेसम्म। के चाहिँ यहाँको अन्त्य भन्नु केही छ? अरू त्यस्तो केही छैन। मेरो चाहिँ समग्रमा आम जनसमुदायसँग, कार्यकर्ता पङ्क्तिसँग हामी माफी माग्न चाहन्छौँ कि जुन अपेक्षाका साथ, जुन उद्देश्यका साथ नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गरेर अगाडि बढ्ने प्रयत्नहरू भएका थिए, ती प्रयत्नहरू सुरु हुँदादेखि नै त्यहाँ केही समस्याहरू हुनसक्छ। हामीलाई थाहा थियो कि नेपालमा मात्रै होइन, विश्वको कम्युनिस्ट आन्दोलनलाई हेर्दा पनि जहाँ कम्युनिस्ट पार्टीहरू बलियो हुने सङ्केतहरू वा बलियो हुँदै गएका छन्, त्यहाँभित्र विभिन्न खालका शक्तिहरूको षड्यन्त्र हुँदै आएका छन्। नेपालमा पनि त्यसको अपवाद हुन सकेन, त्योभन्दा फरक हुन सकेन र नेपालको कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाउने र यसलाई कमजोर बनाउने जुन खालको यो एकता प्रक्रियादेखि नै चलखेल सुरु भएको थियो, त्यसमा उनीहरू सफल भएका छन्, हामी असफल भएका छौँ। यो हिसाबले आम जनसमुदायलाई हामीले जुन आशा भरोसा, जुन विश्वास हामीले दिलाएका थियौँ त्यो पुरा गर्न सकेनौँ। त्यसका निम्ति हामी आम जनसमुदायसँग, आम कार्यकर्ता पङ्क्तिसँग, शुभेच्छुकसँग माफी माग्नु नै पर्छ। सँगसँगै हामी यो समस्याबाट अब जुरुक्क उठेर नयाँ ढङ्गले कम्युनिस्ट आन्दोलनको विकास र यसको एकताको अभियानलाई हामी अगाडि बढाउनेछौँ। र निर्वाचन सँगसँगै हामी नयाँ ढङ्गले कम्युनिस्ट आन्दोलनको विकास, एकता र बलियो वामपन्थी आन्दोलनको निर्माणका निम्ति हामी निरन्तर लागिरहनेछौँ। यही कुरा हो र त्यसलाई विश्वास गरेर हामी सबै आफ्नो ठाउँबाट आफ्ना गतिविधिहरू सञ्चालन गर्दा तथ्यपरक ढङ्गबाट आफ्ना तर्कहरू, बहसहरूमा सहभागी हौँ र समझदारीपूर्वक अगाडि बढौँ भन्ने कुरा राख्न चाहन्छु। हस्, समयलाई धन्यवाद।